संविधानले छुवाछुत र भेदभाव अन्त्य गर्ने व्यवस्था गरेको छैन हाम्रो ऐनले गरेको छैन नियमावली झन् गर्ने कुरै भएन किनभने यो संविधानमा दलित समुदायको हक र अधिकार भन्छ भाषा उपयुक्त छ कतै मलाई लाग्दैन यसलाई अनुवाद गरेर अङ्ग्रेजीमा भन्नुस् संस्कृतमा भन्नुस् उपयुक्त छैन दलित समुदायको अधिकार दलित व्यक्तिको अधिकार र कर्तव्य के हो भनेर भनिसकेपछि यसले स्वीकार गर्यो कि दलित समुदाय रहिरहन्छ त्यसलाई मद्दत हुने गरी हामीले आरक्षण व्यवस्था गर्यौँ दलित भएको हुनाले संसदमा आउने पर्ने व्यवस्था छ मतलब जघन्य अपराधमा त्यो अपराध गर्ने व्यक्तिहरूलाई मुक्ति दिनको निम्ति पीडित पक्षलाई केही केही दिएर खुसी पारेको जस्तो देखाउने र सधैँभरि दलित राखिरहने पीडित राखिरहने उत्पीडन गरिरहने र यो जघन्य अपराधले हाम्रो समाज हाम्रो संस्कृति र हाम्रो भविष्य कलङ्कित भइरहेको छ कलङ्कित हुनेछ त्यसो भएर हामीले सानातिना टालो लगाएर कपडा चुन्ने जस्तो होइन नयाँ व्यवस्थामा जाउँ नयाँ अवस्थामा प्रवेश गरौँ मान्छेले मान्छे जस्तै व्यवहार गर्न पर्छ मान्छेले जङ्गली व्यवहार गर्ने मानिसले अमानवीय व्यवहार गर्ने त्यो व्यवस्था गर्नेमाथि कारवाही हुने व्यवस्था गरौँ एकजना साथीले भन्नुभयो यो व्यवस्था हरेकले घरभित्र सुधार गरौँ यो एउटा सुधारको 2007 सालदेखि नेपाली काङ्ग्रेसले चलाउँदै आएको कुरा हो जब कम्युनिस्टहरूले आमूल परिवर्तनको कुरा गर्छन् नेपाली काङ्ग्रेसले सुधारको कुरा गर्छ त्यही सुधार म 5 वर्ष अवस्थादेखि सुन्दै आएको छु म त्यो उत्पीडन पर्ने परिवारको एउटा व्यक्ति हो म काङ्ग्रेसभित्रबाट जन्मेको एउटा कम्युनिस्ट हो मेरा मामाहरूले छोरी पढाउने हुक्का चिलिन चाहिँ सबले चाहिँ चलाउन पाउने बाहुनले हलो जोत्न पर्ने यस्ता यस्ता विषयहरू चाहिँ अगाडि बढाउनु भयो पछि उहाँहरूलाई जातिच्युत गरियो उपाध्याय बाहुनलाई तल्लो तहमा झारियो त्यसभित्रबाट हुर्कियो एउटा विद्रोही मान्छे अब हामीले कस्तो समाज बनाउने फेरि पनि टालटुले गर्ने यस्तै समाज बनाउने हो यदि होइन भने यो संविधानमा भएको दलितको अधिकार कर्तव्य भनेर भने समाप्त गर्नपर्छ संशोधन जतिसक्दो छिटो संशोधन गर्नपर्छ हामीले कलङ्क बोकेर हाम्रो संविधान संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर भन्छौँ उत्कृष्ट संविधान हो जसले दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्छ भाषा त्यस्तै छैन तर त्योभन्दा अर्को अर्थ लाग्दैन हामी समुदायलाई स्वीकार गर्छौँ व्यक्तिले व्यक्तिलाई त्यसो गरेको छ भनेर स्वीकार गर्ने होइन त्यो समुदायलाई स्वीकार गर्छौँ र उनीहरूलाई खुसी बनाउनको निम्ति मिठाई दिन चाहन्छौँ चक्लेट दिन चाहन्छौँ तिमी चुप लागेर बस कसको निम्ति त्यही उत्पीडन गर्ने समुदायको निम्ति एउटा समुदाय दलित छ एउटा समुदाय उत्पीडित छ अर्को समुदाय उत्पीडन गर्दैछ उत्पीडन गर्ने नभएकन उत्पीडित समुदाय भन्न पाइन्छ दलित भन्न पाइन्छ दलितको अर्को शब्द के हो दलन गर्ने दल्ने समुदाय छ र दलिने समुदाय छ उत्पीडन गर्ने समुदाय छ उत्पीडन भोग्ने समुदाय छ र हामी त्यसलाई टालटुले गरेर उत्पीडन गर्ने समुदायलाई रक्षा गर्न खोजिरहेका छौँ हामी त्यो सबलाई समाप्त गर्नपर्छ त्यो दिशामा जाउँ राष्ट्रिय सभाले त्यस सम्बन्धमा सोचोस् यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नको निम्ति एउटा यति ठुलो थियो क्रान्ति 17,000 व्यक्तिको बलिदान समेत यो क्रान्तिमा भएको छ यद्यपि अन्तिम बेलामा हामीले शान्तिपूर्ण तरिकाले क्रान्ति सम्पन्न गरेका छौँ तर देशलाई आमूल परिवर्तन गर्ने दिशातिर हामी जानुपर्ने हो कि होइन हो भने यस्ता विषयहरू आरक्षणका व्यवस्था गरेर युगौँदेखिको उत्पीडन अमानवीय व्यवहार र त्यो
जघन्य अपराधलाई हामीले बोकेर हिँड्न चाहन्छौँ भिन्न किसिमले, त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसो भएर अब त्यो अन्त्य कहाँबाट गर्ने हो भन्दा संविधानबाट गरौँ। सबभन्दा पहिले संविधानले दलित समुदाय र दलन गर्ने समुदायको समुदायलाई समर्थन गर्यो, यो ऐनले यो कानुनले त्यही गरेको छ। त्यस भएर जघन्य अपराध गर्नेहरूमाथि त्यसै किसिमको कारवाही हुन्छ, अमेरिकामा मृत्युदण्ड दिइन्छ। त्यो छुवाछुत र भेदभावको व्यवहार गर्नेलाई आजीवन कारावासको व्यवस्था हुनुपर्छ र सम्झाएर बुझाएर हुँदैन। आजभन्दा 2025 वर्षदेखि सुरु भएको हाम्रो समाजमा त्यो उत्पीडन आज पनि जारी छ र हामी पढेका बुझेका जानेका एकदम क्रान्तिकारी आमूल परिवर्तन गर्छौँ हामीले भनेर हाँक दिएर चाहिँ आइरहेकाहरूले आज पनि त्यसलाई तालतुल गरेर अनि चित्त बुझाउन चाहन्छौँ र आफ्नो समाजमा तपाईँले आफ्नो घरमा तयार बनाउनु न, तपाईँले गर्नु, सबैले त्यसो गर्ने भने ध्वनि पनि भइन्छ। सबैले चाहिँ आफ्नो एउटा परिवार ध्वनि भयो भनेदेखि त देशैभरको सब परिवार, साठीलाख परिवार पनि चाहिँ ध्वनि हुन्छ, अनि त्यसपछि त हामी त समृद्ध भइहाल्यौँ भन्ने ठाउँबाट हामीले छलफल सुरु गर्न हुन्न। हामीले त्यसलाई अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्दाखेरि यी सबै व्यवस्थाहरू चाहिँ हामीले गर्नुपर्छ र सबभन्दा पहिले वर्णाश्रम व्यवस्थालाई घोषणा गर्नुपर्छ। यो वर्णाश्रम व्यवस्था उत्पीडनको सबभन्दा पहिलो आधार हो र त्यो वर्णाश्रम व्यवस्थामा जस बेला कामको आधारमा वर्णाश्रम सिर्जना गरिएको थियो, आज वर्णाश्रम व्यवस्था जातिपातिमा आधारित छ। त्यस भएर ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर भन्नेलाई अन्त्य गरौँ। हामीले त्यसलाई समाप्त गर्नुपर्छ र जसले छुवाछुत गर्छ, जसले भेदभाव गर्छ, त्यो छुवाछुत र भेदभाव गर्नेमाथि जघन्य अपराध घोषणा गरौँ। अरू सबै विषयहरू यहाँ संविधानमा पनि छन्, यतातिर पनि छन्, तर जब सम्झाएर बुझाएर लागू हुँदैन त्यस बेला राज्यले आफ्नो शक्ति प्रयोग गर्नुपर्छ। त्यो राज्यलाई शक्ति प्रयोग गर्ने बनाउनुहुन्न भने राज्य राज्य होइन, राष्ट्र राष्ट्र होइन,